साथीहरु आजको भिडियोमा चाहिँ म तपाईलाई यो चाहिँ हाम्रो कहिले चाहिँ हैन ल्यापटप कम्प्युटरमा चाहिँ हैन तपाईको जस्तो ल्यापटपमा चाहिँ तपाईको चाहिँ यो चार्ज प्लग गरे पनि हैन यसमा चाहिँ जस्तो तपाई यहाँ देख्नुहुन्छ 0% छ चार्ज हामीले प्लग हाले पनि 0% देखाएर हुन्छ हैन यसमा चाहिँ चार्ज हुँदैन यसको चाहिँ म सल्युसन भन्न गइरहेको छु यसको लागि सबभन्दा पहिला तपाईले सेटिङमा जानु होला हैन सेटिङमा गइसकेपछि चाहिँ यो चाहिँ तपाईले ल्यापटपमा तपाईको ल्यापटपमा यस्तो भयो भने गर्न सक्नुहुन्छ त्यसपछि सेक्युरिटी अपडेट एन्ड सेक्युरिटीमा जानुस् त्यसपछि यहाँतिर तपाईले देख्नुहुन्छ तल चाहिँ ट्रबल सर्च गर्ने देखिन्छ हैन यहाँबाट चाहिँ हामीले यसमा क्लिक गर्नु होला ट्रबल सर्च गर्ने हैन त्यसपछि तल चाहिँ एडिसनल यसमा छ हैन यसमा क्लिक गर्नुस् तल स्क्रल गर्नुभयो भने तपाईले चाहिँ यहाँनिर चाहिँ ब्याट्री लोगो देखिन्छ त्यहाँ चाहिँ एउटा मेथड त यो भएन यसलाई रन गर्नु होला किनभने म यो भिडियोमा चाहिँ दुईवटा अप्सन देखाउने छु हैन यसमा चाहिँ एउटा यो गर्नु होला र यदि यहाँबाट चाहिँ ट्रबल सर्ट उयो गरिसकेपछि पनि तपाईको यो यसमा प्लगमा चेक गरेर हैन चलेन भने चाहिँ हैन फेरि म अर्को पनि तरिका सिकाउँछु यही भिडियोमा यसलाई अन्तिमसम्म हेर्नु होला हैन है त यति गरिसकेपछि नि यहाँ चाहिँ तपाईको त्यो उसमा ब्याट्रीमा चाहिँ हैन त्यो चार्ज भइरहेको छैन भने चाहिँ यसलाई तपाईले एकचोटि अर्को मेथड भन्छ हैन यसबाट गएर गर्नु होला यहाँ तपाईले देख्नुहुन्छ 0% देखाएर छ हैन यसलाई बन्द गरिदिनुस् होला त्यसपछि चाहिँ हामी के गर्छौं भने यहाँ चाहिँ सर्च गर्नु होला तपाईले डिभाइस हैन टाइप गर्नु होला डिभाइस म्यानेजर भन्ने आउँछ यसमा क्लिक गर्नु होला तपाईले डिभाइस म्यानेजरमा गइसकेपछि यहाँनिर चाहिँ हैन यसको चाहिँ ड्राइभरलाई अपडेट गर्नुपर्ने हुन्छ हामीले चाहिँ जस्तो यसको जुन ब्याट्रीको ड्राइभर छ कहिले यसले पुरानो भर्जनहरु चाहिँ हैन नयाँमा अपडेट नहुँदाखेरि चाहिँ त्यस्तो हुन्छ यसलाई तपाईले अपडेट गरिदिनु होला माथिको जुन उयो छैन तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो दुईटै छ एउटामा सल्भ भइसकेपछि हैन यसलाई बन्द गरिदिनु होला र अर्कोमा जुन छ नि यो तल्लो छ नि यसमा पनि गर्नु होला यो दुईटा गरिसकेपछि पनि तपाईको अपडेट भइसकेपछि पनि तपाईले चाहिँ हैन तपाईले चाहिँ तपाईको त्यो ब्याट्री लोगोमा चाहिँ यो तपाईले यो चार्ज भएको देखिने भने चाहिँ हैन यो दुईवटा ड्राइभरलाई नै तपाईले एकचोटि अनइन्स्टल गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ अनइन्स्टल गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईको त्यो ब्याट्री चाहिँ यसलाई बन्द गरेर एकचोटि ब्याट्री निकालेर हैन फेरि लाउनुस् त्यो दुईटा ड्राइभर चाहिँ हैन यो चाहिँ अटोमेटिक इन्स्टल हुन्छ त्यसपछि तपाईको चाहिँ पक्कै यो उसबाट चाहिँ हुने छैन के भन्छ यो चार्ज देखाउने छ किनभने यो चाहिँ यति गरिसकेपछि पनि भएन भने तपाईले चाहिँ एउटा ड्राइभरलाई इन्स्टल गरेर हेर्नुपर्ने हुन्छ यसलाई दुईटालाई अनइन्स्टल गर्नु होला यति गरे पनि भएन भने चाहिँ हैन अनि त्यसपछि अब यो त हरायो भन्छ हैन यो चाहिँ पछि कसरी आउँछ भन्ने सोच्नु होला हैन यो चाहिँ आउँछ किनभने यो तपाईले ब्याट्री बन्द गरिसकेपछि हैन फेरि निकालेर फेरि हाल्नु होला त्यसपछि आइहाल्छ ओके आजलाई यति नै गरौँ